हामी मध्येबाट धेरैजसो साथीहरूले Truecaller एप्लिकेसनलाई आफ्नो मोबाइलमा प्रयोग गर्नुहुन्छ तर Truecaller एप्लिकेसन त्यति सेफ एप्लिकेसनमा पर्दैन किनभने Truecallerले जति पनि युजर छन् ती युजरहरूको डाटाले आफ्नो सर्भरमा सेभ गरेर राखेको हुन्छ जसले गर्दा कुनै पनि अवस्थामा Truecallerले हाम्रो डाटा र इन्फर्मेसनहरूलाई प्रयोग गर्न सक्छ तर साथीहरु अब तपाईले Truecallerलाई आफ्नो मोबाइलमा राख्नुपर्ने बाध्यता छैन किनभने गुगलले आफ्नो फोन एप भनेर लन्च गरेको छ अहिले भर्खरै बीटा भर्जनमा लन्च गरिएको गुगलको फोन एप्लिकेसन जसले हामीले गुगलको माध्यमबाट प्रयोग गर्ने छौं त्यसले गर्दाखेरि Truecallerको तुलनामा यो एप्लिकेसन एकदमै सेफ हुनेछ त्यसैले गर्दा आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि कसरी तपाईले गुगलको फोन एप्लिकेसनलाई आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ र यसका विभिन्न फिचरहरूलाई आगामी समयमा आफ्नो मोबाइलमा कसरी प्रयोग गर्न सक्नुहुन्छ यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु यदि तपाईले यो भिडियोलाई YouTube च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला र यदि तपाईले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन् नमस्कार म krishnaghimire आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु ल साथीहरु टपिक सुरु गरौं अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला Truecaller एप्लिकेसन प्रयोग गरेर हामीले कुनै पनि बेलामा हामीले कुनै व्यक्तिले फोन गरेको छ भने त्यस्तो अवस्थामा हाम्रो मोबाइलमा त्यो फोन नम्बर सेभ नभए तापनि त्यो व्यक्ति कुन हो त्यसको नाम हाम्रो मोबाइल स्क्रिनमा देखिने गर्दछ तर साथीहरु यो एप्लिकेसन त्यति सेफ बन्ने छैन त्यसकारणले गुगलको जुन अहिले एप्लिकेसन आएको छ गुगल फोन एप यो एप्लिकेसन एकदमै सेफ छ किनभने हामीले आफ्नो मोबाइल पनि गुगलकै प्रयोग गरिरहेका हुन्छौं गुगलको एन्ड्रोइड एप्लिकेसन एन्ड्रोइड ऑपरेटिंग सिस्टम प्रयोग गरिरहेको हुन्छ त्यसकारणले गुगलले बनाएको यो फोन जुन एप छ यसलाई हामीले आफ्नो मोबाइलमा ढुक्कसँग राख्न सकिन्छ र यो राखिसकेपछि हामीले जुन Truecallerमा सम्पूर्ण कुराहरु प्रयोग गरिन्थ्यो त्यो सम्पूर्ण कुराहरु पनि हामीले गुगलको फोन एपबाट सजिलै गर्न सकिन्छ त्यसकारणले अब तपाईले गुगलको फोन एप आफ्नो मोबाइलमा राखेर Truecallerलाई अनइन्स्टल गर्न सक्नुहुन्छ कतिपय फिचर यसमा कमी रहे तापनि आगामी समयमा यो सम्पूर्ण फिचर पनि यसमा थपिदै जानेछन् अब लागौं मोबाइल तर्फ र सिकौं कसरी हामीले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्न सकिन्छ अब गुगल फोन एपलाई इन्स्टल गर्नको लागि डाइरेक्टली तपाई प्ले स्टोरमा जानु होला प्ले स्टोरमा गइसकेपछि फोन बाइ गुगल लेख्दिनु होला यो लेखेर तपाईले सर्च गरेर फेला पार्न सक्नु भएन भने मैले यो भिडियोका डिस्क्रिप्सनमा यसको लिंक राखिदिने छु त्यहाँबाट तपाईले डाइरेक्टली पनि यसलाई राख्न सक्नुहुन्छ तर यहाँ हेर्न सक्नुहुन्छ साथीहरु भनेको छ युर डिभाइस इज नट कम्प्याटिबल विथ दिस भर्जन भनेको छ अहिले भर्खर यो बीटा भर्जन लन्च भएको छ त्यसकारणले हामीले सुरुबाट नै यसलाई प्रयोग गर्न सकिन्छ तपाईले के गर्न सक्नुहुन्छ भने यसलाई प्रयोग गर्नको लागि अलिकति डाउनमा आउनु होला यहाँ हेर्नुहुन्छ जोइन द बीटा भन्ने छ यसलाई तपाईले जोइन गर्दिनु होला यहाँबाट जोइन गर्दिनु होला जोइन गरिसकेपछि केही समय लिन्छ लगभग मलाई लाग्छ धेरैमा 1 देखि 2 मिनेट लिन्छ केही समय लिइसकेपछि अटोमेटिकली यहाँनिर देखाइरहेको हुन्छ कि हामीले डाइरेक्टली यो एप्लिकेसनलाई इन्स्टल गर्न सकिन्छ ल हेर्न सक्नुहुन्छ त्यति गरिसकेपछि जस्ट विथिन 1 मिनेटमा यो इन्स्टलको अप्सन आएको छ अब हामीले यसलाई इन्स्टल गर्न सकिन्छ इन्स्टल गर्दिनु होला तपाईले एप्लिकेसन हेर्न सक्नुहुन्छ फोन बाइ गुगल जुन छ यो कलर आइडीलाई स्पाम प्रोटेक्सन पनि हो त्यही भएर Truecallerको तुलनामा यो एकदमै सेफ छ त्यसकारणले यदि Truecaller तपाईले युज गरिराख्नु भएको छ भने त्यसको अपोजिटमा यसलाई युज गर्न एकदमै जरुरी छ अब जस्ट ओपन गर्दिन सकिन्छ तर यो इन्स्टल भइसकेपछि यसलाई म ब्याक गएर देखाउन चाहन्छु अब तपाईले आफ्नो नर्मल जुन फोन युज गर्नु भएको छ यसलाई हटाइदिन सक्नुहुन्छ यसको ठाउँमा तपाईले गुगलको त्यो फोन एप्लिकेसन जुन हामीले इन्स्टल गरेका छौं त्यसलाई प्रयोग गर्न सकिन्छ यहाँ हेर्न सक्नुहुन्छ यसलाई मैले आफ्नो प्राइमरी फोन बनाइसकेको छु यहाँ आइसकेपछि अटोमेटिकली हामीले यसलाई टच गरेर खोल्न सकिन्छ हेर्न सक्नुहुन्छ सेट एज डिफल्ट भन्ने अप्सन रहेको छ यसमा टच गर्दिनु होला यहाँ टच गरिसकेपछि कन्ट्याक्ट एन्ड डायलर भन्ने अप्सन हाम्रो पहिले चुज भएको छ तपाईले अब फोनलाई चुज गर्दिनु होला यहाँ चुज गरिसकेपछि सेट एज डिफल्ट भन्नेमा चुज गर्दिनु होला अब यसका विभिन्न फंक्सन प्रयोग गर्नको लागि माथि तीनटा डट रहेका छन् यसमा टच गर्दिनु होला यसमा गइसकेपछि सेटिङमा जानु होला सेटिङमा गइसकेपछि विभिन्न अप्सन रहेका हुन्छन् डिस्प्ले अप्सनमा गएर तपाईले यसको थीमहरुलाई चुज गर्न सक्नुहुन्छ डार्क थीम गराउन सक्नुहुन्छ अथवा नर्मल थीम राखेर पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै तपाईले विभिन्न साउन्ड भाइब्रेसन सेट गर्न सक्नुहुन्छ क्विक रेस्पोन्सहरु र यसको सबैभन्दा राम्रो कुरा कतिपय नम्बरहरुलाई तपाईले ब्लक गर्नु भएको छ नि वा ब्लक गर्न चाहनुहुन्छ भने यहाँबाट एलाउ गरेर ती नम्बरहरुलाई
ब्लक गर्न पनि सक्नुहुन्छ र साथसाथै यसको सबभन्दा राम्रो अप्सन तल रहेको छ कलर आईडी एन्ड स्पाम भन्ने। यस मार्फत तपाईले डाइरेक्टली कुनै पनि व्यक्तिले तपाईलाई अननोन नम्बरबाट कल गर्छ भने त्यस्ता नम्बरहरूलाई यसले ब्लक गरिदिएको हुन्छ अथवा तपाईलाई सो गरिरहेको हुन्छ कि यो व्यक्ति स्पाम नम्बरबाट कलिङ भइरहेको छ भन्ने कुरा पनि सो गरिरहेको हुन्छ। त्यसैले गर्दा ट्रु कलरको तुलनामा यो एकदमै सेफ छ र यसका विभिन्न कतिपय फिचरहरू अझै यसमा सम्पूर्ण एड भएका छैनन्। आगामी समयमा सम्पूर्ण फिचर यसमा एड हुनेछन्। त्यसैले गर्दा मैले तपाईलाई बिटा भर्जनको आज तपाईलाई जानकारी दिएँ। यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा राख्नु होला। ट्रु कलर जस्तै कसैले पनि कल गर्दाखेरि सम्पूर्ण गुगलमा रहेका नम्बरहरूको आधारमा यसले त्यो नामहरू सो गर्दिनेछ। र साथीहरु त्यस्तै यसको एउटा राम्रो फिचर जस्तै तपाई यता कन्ट्याक्टमा जानुभयो भने यदि कुनै डुप्लिकेट कन्ट्याक्टहरू छन् भने यहाँ हेर्नुहुन्छ क्लिन अप 10 डुप्लिकेट कन्टेन्ट क्लिन गर्न पनि सक्नुहुन्छ। डुप्लिकेट कुराहरूलाई पनि तपाईले सजिलैसँग हटाउन सक्नुहुन्छ। यो बेनिफिट पनि यसबाट रहेको छ। भनेपछि डुप्लिकेट कन्टेन्ट हाम्रो कन्ट्याक्टहरू हाम्रो मोबाइलमा रहने छैनन्। यस्तै खालका विभिन्न अरु फिचरहरू पनि आगामी समयमा यसमा थपिँदै जानेछ। ट्रु कलरको तुलनामा यो एकदमै सेफ एप्लिकेसन हो। त्यसैले गर्दा ट्रु कलरलाई हटाएर तपाईले पनि आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। साथीहरु भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। आशा गर्दछु साथीहरु यो भिडियो तपाईलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिटै नयाँ भिडियोमा भेट्नु नै छ। धन्यवाद।